नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं। सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शांतिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं। श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं। पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम। भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण नै परतत्व हुनुहुन्छ भनेर सुन्दर ढङ्गबाट प्रतिपादन गर्ने पुराण रत्न श्री विष्णु पुराण निरन्तर स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवान श्री पराशर महर्षिले मैत्रेयजीको जिज्ञासा अनुसार तत्त्वको सुन्दर ढङ्गबाट प्रतिपादन गर्नुभएको छ। तत्त्व, हित र पुरुषार्थ यी तीन विषयहरू अध्यात्मका मूलभूत विषयहरू हुन्। पुराणहरूमा रत्न हुनुभएका श्री विष्णु पुराण जसले यसलाई अति सुन्दर ढङ्गबाट बताउनु भएको छ। हामी गएका श्रृङ्खलामा सुन्दै थियौँ महाराज भरतजीको चरित्र। भरतजी पवित्र चक्र नदी गण्डकीका तटमा तपस्या गरेर रहनु भएको छ। तर त्यो मृग बालकमा आसक्ति बन्यो। प्राण जाने समयमा पनि आँखाभरि आँसु बनाएको त्यो मृग बालकलाई हेर्दै हेर्दै देह त्याग गर्नुहुन्छ। दोस्रो जन्ममा उहाँलाई मृग शरीर मिलेको छ। जम्बू मार्गे महारण्ये जातो जातिस्मरो मृगः। कालाञ्जर पर्वत हरिणका स्वरूपमा उहाँको जन्म भएको छ। तर उहाँलाई त्यस जन्ममा पनि पूर्वजन्मको साधनाका कारणले गर्दा
सबै याद भइरहेको छ। हो, मैले त्यस्तो नगर्ने काम गरेँ, भगवानलाई बिर्सेर एउटा पशुमा चित्त लगाएँ, जसले गर्दा यस्तो घृणित देह मैले प्राप्त गरेको छु। अब के गरी यो छुट्ला, कहाँ जाने होला? त्यो मृग बालक अलि बढ्दै बढ्दै गइसकेपछि त्यहाँबाट पिता माता त्यो जन्मस्थान सबैलाई छोडेर जहाँ पहिले तपस्या भएको थियो त्यही नै त्यो बालक आउँछ। त्यहीँ बढ्यो, सुकेका पात, सुकेका घाँसहरू, त्यस्ता लहरहरू खाँदै आफ्नो शरीरलाई पोषण गर्दै जसोतसो टिकाउँदै टिकाउँदै भरतजी यस शरीरमा रहिरहनु भएको छ। निरन्तर भगवानको चिन्तन गर्न प्रारम्भ गर्नुहुन्छ। यहाँ बुझ्नुपर्ने विषय छ। हेर्नु, यो मानव देह मात्र त्यस्तो उत्तम स्वरूपको छ, यसको बनावट त्यति उत्तम छ, यी इन्द्रियहरू पनि पर्याप्त छन्। यसमा मानवले केही दिन सक्छ, लिन सक्छ, अर्काको सेवा गर्न सक्दछ। स्तुति, वन्दना, शास्त्र चिन्तन, सत्सङ्ग इत्यादि सबै यो मानव देहमा मात्रै सम्भव छ। अब यो सबै नै छुट्यो। आज यो हरिण शरीर प्राप्त गरेपछि महाराज भरतलाई छटपटाउनुहुन्छ। हो, मैले कस्तो नकाम गरेछु। न यस शरीरबाट सम्यक्तया भगवत कथा रसपान गर्न सकिन्छ, न जाप गर्न सकिन्छ, न भगवानको अर्चना वन्दना हुन सक्दछ, न स्नान गरेर शुद्ध पवित्र भएर रहन सकिन्छ। कहिले छुट्ला यो देह? कहिले फेरि त्यो शरीर प्राप्त गरेर भगवानको उसै गरी सेवा गरौँ? यो छटपटी उहाँका मनमा बढेर गइरहेको छ। समय बित्दै गयो। अब त्यो आफूले गर्ने आहारमा पनि सङ्कोचन ल्याउनु भयो। अलिअलि मात्रै खाने, गण्डकीको पवित्र जलपान गर्ने। यसै गर्दै गर्दै श्रीमद् भागवतका अनुसार आधा शरीर गण्डकी नदीमा डुबाएर आधा शरीर बाहिर, त्यस्तो स्थितिमा भगवत चिन्तनका साथ भरतजीले त्यो मृग शरीर पनि छोडिदिनुहुन्छ। अब तेस्रो जन्म उहाँलाई मिल्यो। सदाचारवतां शुद्धे योगिनां प्रवरे कुले। योगीहरूका कुलमा जो ब्राह्मण हुनुहुन्थ्यो, शुद्ध आचरण गर्नुहुन्थ्यो, त्यस्ता पवित्र कुलमा उहाँको जन्म भएको छ। तेस्रो जन्म भइरहँदा पनि उहाँलाई त्यो प्रथम जन्ममा गरेको भगवत सेवाका बलले सबै स्मृति जस्ताको तस्तै छ। म कस्तो थिएँ, दोस्रो जन्ममा के भएँ, अहिले म के भइरहेको छु, यो सबै नै थाहा छ। सर्वविज्ञान सम्पन्नः सर्वशास्त्रार्थ तत्त्ववित् अपश्यत् स च मैत्रेय आत्मानं प्रकृतेः परम्। यति धेरै ज्ञानी हुनुभएको छ उहाँ। ओहो, सम्पूर्ण शास्त्रार्थलाई जान्नुहुन्छ। देख्नुभयो यो शरीर म होइन, यी देखिएका दृश्य जगतभित्र भएका कुनै तत्त्व पनि म होइन। आत्मा त प्रकृतिभन्दा टाढा छ, अलग छ, प्रकृतिका सम्पर्कदेखि रहित छ, शुद्ध छ। यस प्रकारको चिन्तन उहाँलाई यस जन्ममा भइरहेको छ। बाल्यावस्थाबाटै हाम्रो जन्म हुन्छ, हामी बालक हुन्जेलसम्म त्यस प्रकारको चिन्तन गर्न सक्दैनौँ। बुद्धिको विकास हुँदै हुँदै जाँदा बल्ल बल्ल चिन्तन होला केही। तर भरतजी त्यो पूर्व जन्मको साधनाका बलले गर्दा आज बाल्यावस्थामै सबै जान्ने हुनुभएको छ। उहाँका संस्कारहरू सम्पन्न हुँदै गए। पिताजीले सबै संस्कारहरू गरिदिनु भयो। उपनयन संस्कार सम्पन्न भएको छ। गुरुकुलमा राखेर पढाउन प्रारम्भ गर्नुभयो। तर अब न मन्त्र ठिकसँग, न जप ठिकसँग, न सन्ध्यावन्दन, न त गुरुले पढाएका पाठहरू नै ठिकसँग उहाँले तयारी गर्नुहुन्छ। उहाँलाई कोही आवश्यकता छँदै थिएन। यी जे सिकाइरहेका छन् यो सबै उहाँले पूर्व जन्ममा सबै नै अभ्यास गरिसक्नु भएको। उहाँ त त्यहाँभन्दा माथि जान चाहनुहुन्थ्यो। त्यहाँबाट अगाडि जुन आत्मतत्व प्राप्तिका निमित्त, परमात्मा प्राप्तिका निमित्त उहाँको लगाव थियो, अब त्यहाँ जान चाहनुहुन्छ।
त्यस कारणले यी सामान्य विषयहरूमा, सामान्य यी कर्मका विषयमा उहाँलाई रुचि पटक्कै छँदै नै छैन। न पपाठ गुरुप्रोक्तम कृतोपनयन श्रुतिम न ददर्श च कर्माणि शास्त्राणि जगृहे न च। कुनै पाठ ठिकसँग पढ्नुहुन्न, कुनै शास्त्रको अध्ययन गर्नु परेको छैन। लौकिक बालकहरूले जसरी क्रियाहरू गर्दछन् यी सबै नै छोडिदिनु भएको छ। ठिक्क विपरीत कर्महरू उहाँ गरिरहनु भएको छ। धेरै भन्दा गऱ्यो कसैले भने अलिअलि बोल्नुहुन्थ्यो, नभए लाटो जस्तो, बहिरो जस्तो, पागल जस्तो भएर हिँड्ने। धेरै भन्न लागिसकेपछि किञ्चित जडवाक्यम अभाषत, अत्यन्तै मूर्ख जस्तो भएर बोल्नुहुन्थ्यो उहाँ। त्यसमा पनि कुनै संस्कार नभएका त्यस्ता बाणीहरू बोल्ने। ग्रामीण जनहरूले अति तुच्छ शब्द बोल्दछन्, अति ठाडो बोली बोल्दछन्, सारहीन बाणीहरू बोल्दछन्। हो त्यस्तै बोल्नुहुन्थ्यो भरतजी। अनि शरीरको श्रृङ्गार पनि उहाँको छैन। न स्नान छ समयमा, न वस्त्रको शुद्धि छ, मैलो लुगा लगाउनु भएको छ। त्यो यज्ञोपवीत मैलो भएर धेरै मोटो भइसकेको छ, तर उहाँको शरीरमा स्नान छँदै छैन। विचार गर्नुभयो, यो सम्मान, मान, प्रतिष्ठा, इज्जत, स्तुति यी सबैले नै मलाई सिद्ध्याउने रहेछन्। त्यस कारणले यी जति पनि नगरवासीहरू छन्, ग्रामवासीहरू छन्, यिनीहरूले जसरी मेरो अपमान गर्छन् त्यसै गर्नु चाहिँ यस जन्ममा मेरा लागि उपकारको बाटो हुन्छ। त्यही नै विचार गर्नुभयो। शास्त्रको सङ्गत थियो उहाँलाई। हिरण्यगर्भले बताउनु भएको छ योगीहरूको यस्तो स्थिति हुनुपर्छ भनेर। सम्मानना पराम हानिम योगर्धे कुरुते यतः जनेनावमतो योगी योग सिद्धिम च विन्दति। योग नै सम्पत्ति छ जसको, त्यस्ता साधकहरूका लागि सबैभन्दा ठुलो हानि भनेको सम्मान। त्यसैले बताइन्छ ख्याति, लाभ, पूजा, पिशाचिनी। ख्याति पनि जीवनका लागि, त्यस्ता योगीहरूका लागि पिशाचिनी समान। लाभ, पूजा यी सबै पिशाचिनी बराबर। पिशाचमा कति पनि दया हुँदैन। त्यस्तै प्रकारले निर्दयी भएर यिनीहरू ख्यातिले, लाभले, पूजाले, सम्मानले त्यस्ता योगीहरूलाई प्रहार गर्दछन् र व्यक्ति योगबाट च्युत हुन्छन्। जसरी अपमान हुन्छ संसारमा त्यस प्रकारको व्यवहार योगीहरूले देखाउनुहुन्छ। जब अपमान भयो, सम्मान छैन, अब उनीहरूसँग कुनै प्रकारको रुचि बढ्दैन, आसक्ति बढ्दैन, सम्पर्क बढ्दैन। उनीहरूबाट टाढा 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 बन्दै जान सकिन्छ। जति संसारीहरूबाट टाढा बनियो उति नै योगमा सिद्धि चाँडै हुन्छ। तस्मात् चरेत वै योगी सताम धर्मम अदूषयन् जना यथावमन्येरन् गच्छेयुः नैव सङ्गतिम्। त्यस कारणले योगीले सन्मार्गलाई दूषित नगर्ने, आफू भने अरूबाट अपमानित हुने। जसरी धर्म भनेर बताइएको छ, धर्मलाई दूषण गर्ने प्रकारका आचरणहरू आफूले नगर्ने, आफूमा भने जति अपमान हुन सक्छ त्यस प्रकारको अपमान भइरहोस् त्यस प्रकारको व्यवहार गर्ने। अनि अपमान र सङ्गति, सङ्गति भनेको संसारी जनहरूसँगको सङ्गति, यसबाट टाढा रहनु पर्दछ। भरतजी हिरण्यगर्भका यी वचनले पहिल्यै जन्ममा शिक्षित हुनुभएको थियो। जीवनमा त्यही नै अपनाइरहनु भएको छ। जाँदै हुनुहुन्छ जहाँ कहीँ पनि आत्मानम दर्शयामास जडोन्मत्ताकृतिम जने। सबैले भन्छन् हेर हेर यो जड जस्तो छ, यो मूर्ख हेर हेर, यो बहिरो पनि छ, यो लाटो जस्तो छ, बुद्धि नभएको छ, उन्मत्त छ। धिक्कार छन्। उहाँ भने भित्रभित्रै प्रसन्न भएर चलिरहनु भएको छ। कहीँ जानुहुन्थ्यो, अब यो शरीर धारण गर्नका निमित्त भोजन त गर्नै पर्यो। सडेको दिन्थे कसैले, जलेको दिन्थे कसैले,
फ्याँकेका चिजहरू दिन्थे, फोहोर चिजहरू खानका निमित्त दिन्थे। जे मिल्दथ्यो त्यसैलाई ग्रहण गर्नुहुन्थ्यो। यद्यदाप्नोति शुभहु तदत्ते काल संयमम। केवल यो शरीर धारण गर्नु छ, कालक्षेप गर्नुपर्ने छ, समय बिताउनु पर्ने हो। त्यसकारणले जे उनीहरूले दिन्छन् खाद्य वस्तु तर सडेका हुन् त्यो खाइदिनुहुन्थ्यो उहाँ। समय बित्दै गयो, धेरै समयसम्म पनि भरतजीले केही नै सिक्नु भएन। पिता चिन्तित हुनुहुन्छ। अरू भरतजीका दाजुहरू थिए, उनीहरूलाई पिताजीले भन्नुभयो, ए बाबु सुन, यो तिमीहरूको कान्छो भाइ छ नि, यो अलि लठेप्रो छ, धेरै जान्दैन, सिकाइरहँदा पनि केही जानिरहेको छैन यसले। अब मेरो त जाने समय आयो। यो भाइको अपमान नगर्नु तिमीहरूले, यसमाथि दृष्टि राखिदिनु है, राम्रोसँग सिकाउनु। यसरी सम्झाउँदै पिताजी परलोक हुनुभयो। दाजुहरूले भरतजीलाई सम्हाल्न प्रारम्भ गरेका छन्। कारितः क्षेत्रकर्मादि कदन्नाहार पोषितः। अब केही सिकाउन खोज्छन्, पिताले पो प्रेमले सिकाउनुहुन्थ्यो, नजाने फेरि सिकाउनुहुन्थ्यो। तर दाजुहरूमा त्यो प्रकारको दया हुँदैन। केही सिकाउन खोज्नुभयो दाजुहरूले, भरतजीले उल्टा पाल्टा बोल्नुहुन्छ। त्यस पछाडि 2-4 थप्पड लगाइदिन्छन्, गाली दिन्छन्। भरतजी त्यसलाई पनि कोही परवाह गर्नुहुन्न। अब समय बित्दै गयो, युवा अवस्थामा पुग्नुभयो। दाजुहरूले त जसोतसो सहँदै थिए भरतजीको स्वभावलाई देखेर, तर भाउजूहरूलाई भने सहन भएको छैन। जति दियो त्यति खाइदिनुहुन्थ्यो, मस्त खाएर रमाउनुहुन्थ्यो। मनमा हरिभजन चलेको छ, हरिचिन्तन चलिरहेको छ, संसार हरिमय देखिरहनु भएको छ उहाँले। कहीँ कुनै प्रकारको भेद छैन, ज्ञानाकार जगतलाई देखिरहनु भएको छ। यता भाउजूहरूले आपत्ति जनाउँछन्, तपाईँका भाइले खुब खान्छन्, मोटाएका छन्, तर घरमा काम भने सिनको भाँच्दैनन्, केही न केही त लगाइदिन पर्यो नि। दाजुहरूले कहिले लगेर खेतमा चराहरू रुङ्नका लागि, कहिले बारी खन्नलाई अनेक काम दिइरहेका छन्। कारितः क्षेत्रकर्मादि। काहीँ खन्न लगाउँछन्, भरतजी खनेको खनै खाल्डो बनाएर कुवा बनाएर त्यसभित्र पनि खनि नै रहनुहुन्छ। फेरि आएर गाली दिन्छन्, यसरी त भएन, अब यसलाई चरा रुङ्न राख्न पर्यो भनेर खेतमा लगेर जहाँ गहुँ छरिएको होस्, धान छरिएको होस्, त्यहाँ लगेर राखिदिन्छन्। एउटा कपडाको यसो मान्छे जस्तो बनाएर राखिदिँदाखेरि पनि चराहरू डराउँछन्। यो त मान्छे नै हो नि, यसका हात हल्लिन्छन्, गोडा हल्लिन्छन्, खोक छ, बोल छ, केही न केही काम त होला, लिएर जान्छन्। भन्छन् तैँले यहाँ बस्नु, यहाँ बसेर चराहरू आउँछन्, यसो हेर्नु है। उहाँले भन्नुभयो हस्। दाजुहरू फर्केर आए। केही समय पछाडि धेरै चराका हुल आउँछन्, आएर छप्पै बस्छन्, खेतमा खाइरहेका छन्। उहाँले त न चरा देख्नुहुन्छ, न त्यहाँ धान देख्नुहुन्छ, न कोही बाली देख्नुहुन्छ। उहाँ सर्वत्र हरि मात्र देख्नेलाई चरा आएर के आपत्ति भएर हो। ती चराका साथमा भगवान आइरहनु भएको छ, त्यही दर्शन छ उहाँलाई। कोही हटाउनु पर्ने, धपाउनु पर्ने केही देख्नु भएन। उहाँले त सबै अपनाउनु पर्ने मात्रै देख्नुभयो। जगत भगवानको हो, जगतभित्रका उत्तम वस्तुहरू भोग गर्ने सबैलाई अधिकार छ। भगवान स्वयं नै आज यिनीहरूका रूपले आउनुभएको छ। सबैलाई छोडिदिनु भयो, खाइरहेका छन्। फेरि आउँछन् दाजुहरू, आउँदाखेरि बर्बाद छ, फेरि पिट्छन्, गाली दिन्छन्। भरतजीको दिनचर्या चलिरहेको छ। कहिले घर छोडेर हिँडिदिनुहुन्छ। नगरमा ती अज्ञानी बालकहरू, नगरवासीहरू अनेक प्रकारको उपहास गर्छन् भरतजीको। कतिले थुकिदिन्छन्, कतिले गाली गरिदिन्छन्, कतिले अपमान गर्छन्, पिट्छन्, परबाट ढुङ्गा उठाएर फ्याँक्छन्। तर पनि भरतजी केही नबोली हिँडि नै रहनुहुन्छ। समय बित्दै गयो, शरीर समर्थ बनेको छ, पूर्ण वयस्क बन्नुभएको छ भरतजी। एक पृषदराज, शूद्रहरूको राजा, उसले
भद्रकालीलाई नरबली दिने प्रतिज्ञा गरेको रहेछ। हे भगवती, मेरो यस्तो काम बनोस्, हजुरको प्रसन्नताका निमित्त मैले मनुष्यको बलि दिन्छु। उसले बलि दिनका लागि तयार गरेको त्यो मनुष्य मलाई मार्ने रहेछन् भन्ने थाहा पाएपछि भाग्यो। यताउति खोज्दै जान्छन्, कहीँ कतै पनि त्यसलाई भेट्दैनन्। राजाका आज्ञाले धेरै राजसेवकहरू गए। जाँदा जाँदै भरतजी यसो हिँड्दै हुनुहुन्थ्यो, कहीँ सबल हुनुहुन्थ्यो, पागल जस्तो हुनुहुन्थ्यो। उहाँलाई देखेपछि यसो हेरे, हो अब त्यो भाग्ने त भागिगयो, अब यसलाई लिएर जान पाए राजा खुसी हुनुहुन्थ्यो होला, उहाँको त्यो भाकल पनि पुरा हुन्थ्यो भनेर भरतजीलाई समाए, लिएर गए। भरतजी कति पनि निषेध गरिरहनु भएको छैन, जहाँ लिएर जान्छन् उतै जानुभयो। सरासर दरबारमा लिएर गए। उनीहरूले भन्थे, महाराज त्यो व्यक्तिलाई त हामीले भेटेनौँ, तर त्योभन्दा पनि बलियो सर्वाङ्ग परिपूर्ण भएको यसलाई भेटेर लिएर आएका छौँ। हजुरको आज्ञा हुन्छ भने हामी यसलाई तयार गरिदिन्छौँ। राजाले यसो तलबाट माथिसम्म हेर्दछ, आज्ञा दियो, यसलाई तयार गर। भरतजीलाई स्नान गराइदिए, सुन्दर चन्दन लगाइदिन्छन्, श्रृङ्गार गरिदिन्छन्। अब भद्रकालीका मन्दिरतर्फ लिएर जान्छन्। त्यो डाकुहरूको राजा पनि गएको छ। ततः खड्गम समादाय निशितम निशिसात् तथा क्षत्तारम क्रूरकर्माणम अच्छिनत कण्ठमूलतः। हातमा खड्ग लिएर भरतजीलाई भगवतीका अघिल्तिर साष्टाङ्ग गर्न लगायो उसले। भरतजी साष्टाङ्ग गरिरहनु भएको छ। बलि दिनका लागि जसै खड्ग यसरी उठाउँदा उठाउँदै भद्रकालीजीलाई त्यो सहन भएन। मूर्तिबाट चटचट आवाज आयो, त्यहाँबाट भद्रकाली प्रकट हुनुभयो, च्याप्प समात्नुभयो त्यो खड्ग उसका हातबाट। भरतजी साष्टाङ्ग गरिरहनु भएको छ, त्यो खडा छ त्यो राजा, त्यो खड्गले उसैका शिर काटिदिनुहुन्छ। एक दुई होइन, त्यहाँ जति पनि थिए ती सबैका शिर काटिदिनुभयो। रगतको खोलो बगेको छ, त्यो आलो रगत घट घट पान गरिदिनु भयो भद्रकालीले। सुपार्षदयुता देवी पपौ रुधिरमुल्बणम। भगवतीका पार्षदहरू पनि प्रकट हुनुभएको छ, उहाँहरूले पनि पान गर्नुभयो, उसका शिरलाई भकुण्डो खेले जस्तो खेल्नुभयो। यहाँ सम्झनुपर्ने विषय के छ भने शक्तिका 3 प्रकारका अवस्था, सात्विक, राजस र तामस। तामसी स्थितिमा भद्रकाली स्वरूपले रहनुहुन्छ। उहाँले भोग लिनुहुन्छ, बलि लिनुहुन्छ, शास्त्रले यो बताएका छन्। तर उहाँको सात्विक स्थिति, जगन्माताको स्थिति, आमाले कहिले पनि सन्तानको रगत पान गर्दैनन्, त्यो रुचाउँदैनन्। यदि रगत पान गर्छन् भने उनी आमा हुन्नन्। आफ्ना सन्तानका लागि जति पनि आपत्ति आइलाग्छन् ती आपत्ति हटाउने आमाको काम हो। यहाँ भरतजी जस्ता उत्तम सन्तान जसलाई यस प्रकारको आपत्ति आइलागेको छ, भरतजीलाई आइलागेको आपत्ति हटाउनका निमित्त यी शूद्रहरूलाई, यी डाकाहरूलाई भद्रकालीजीले मार्नु भएको सम्झनु पर्दछ। यहाँ भक्तको रक्षाका निमित्त यी दुष्टहरूको संहार भएको हो। कहिल्यै पनि पापीहरूलाई समाप्त पार्नुहुन्छ देवीले, भक्तहरूलाई होइन, निरीह पशुहरूलाई होइन। त्यसकारणले यी अज्ञानी, यी बाख्रा भेडा आदि गरेका पशुहरू मन्दिरमा लिएर जाने अनि भद्रकालीले भोग लिनुहुन्छ भनेर चट्ट चट्ट काट्ने, यस प्रकारको अपराध हामीले गर्न हुन्न। हेर्नु, कुनै पनि आमा आफ्ना सन्तानको रगत खान चाहन्नन्। रगत त्यस्ताको खानुहुन्छ भद्रकालीले जो यस प्रकारका दुष्ट हुन्, सन्तानलाई दुःख दिएका हुन्, प्राणीहरूको हिंसा गरेका हुन्। जसले हिंसा गर्दछन् उनीहरूको रगत भने अवश्य पनि खानुहुन्छ। त्यसकारणले जिब्राका स्वादका निमित्त देवताका नाममा यस्ता अबोध पशुहरूलाई कहिल्यै मार्न हुन्न, कहिल्यै काट्न हुन्न। हो, यस्तै अपराधीहरूका लागि हो नरक तयार भएर रहेको। त्यहाँ गएर यिनीहरूले नै कुम्भी पाकमा पाक्नु पर्दछ। ती पशुका शरीरमा जति रौँ छन्
त्यति हजार वर्षसम्म त्यो खटखट उम्लिरहेका तेलमा पाक्नुपर्छ पकौडा जस्तो भएर, पुडी जस्तो भएर त्यस्ता पापीहरूले, जसले आफ्ना जिब्राका स्वादका लागि यसरी बलि दिएका छन्। आज त यी दुष्टहरूका शिर काटिदिनु भयो, रगत पान गर्नुभयो, अट्टहास गर्नुभयो। भरतजीलाई केही पनि भएको छैन। भरतजी जुरुक्क उठ्नुहुन्छ, प्रणाम गर्नुभयो, फेरि त्यहाँबाट आफ्ना गन्तव्यतर्फ यसो हिँड्दै हुनुहुन्छ। ठिक त्यसै समयमा सौवीर देशका राजा हुनुहुन्थ्यो रहुगण। 4 जना पालकी बोक्ने ती वाहकहरूलाई पालकी तयार गर्न लगाएर त्यहाँ बसेर कपिल मुनिका आश्रममा तत्त्वज्ञानको उपदेश ग्रहण गर्नका लागि जाँदै हुनुहुन्छ। जाँदा जाँदै 4 जना मध्ये एउटा बिरामी हुन्छ। 3 मात्रै भए पालकी बोक्ने। अब कोही एक व्यक्ति त खोज्न पर्यो। बाटामा हिँड्दै जाँदाखेरि भरतजीलाई भेट्दछन् उनीहरूले। अति सुन्दर श्रृङ्गार गरेको, सुन्दर वस्त्र लगाएको समर्थ पुरुष त्यस्ता भरतलाई देखिसकेपछि समाएर लिएर आएर राजाका आज्ञाले पालकी बोक्ने एक सदस्यका रूपले नियुक्ति दिन्छन्। अब बोकेर जान लाग्दछन्। अगाडि जाँदै यसो हेर्नुभयो, काहीँ कमिलाका पङ्क्तिहरू, किराका पङ्क्तिहरू, जमिनमा अनेक प्रकारका प्राणीहरू छन्। आफ्ना असावधानीका कारण तिनीहरूको हिंसा हुन सक्छ भनेर सावधानीका साथ यसो तल हेरेर हिँड्नुहुन्थ्यो। उहाँ हिँड्दै जाँदा अरू 3हरू एक वेगले हिँडिरहेका थिए। उहाँ भने रोकिनुहुन्थ्यो अनि हेरिसकेपछि मात्रै अनि आफ्नो पाइलो चाल्नुहुन्थ्यो। उहाँले पालकी त गडबडाउन थाल्यो। 3 बल गर्दछन्, एकले रोक्ने, कहिले यता ठोकिन्छ कहिले उता ठोकिन्छ। महाराज रहुगणको शरीर पालकी गडबडाएको छ। यता भरतजी भने पूर्वजन्मको स्मरणका कारण कतै फेरि म विचलनमा आउने हो कि भगवानको स्मरण पो छुट्ने हो कि भनेर आफू तन्मय भएर भगवत चिन्तन गरिरहनु भएको छ। सर्वत्र भगवान देखिरहनु भएको छ उहाँले। त्यस समयमा पालकी जब जतासुकै हल्लिन थाल्यो, गतिमा अवरोध आयो। माथिबाट रिसाउँदै आज्ञा दिनुहुन्छ महाराज रहुगणले, किमे तदित्याह समम गम्यताम शिविका बहाह। हे पालकी बाहको, यो पालकी हल्लिरहेको छ, गडबडाइरहेको छ, ठिकसँग हिँड। फेरि पनि अगाडि जाँदा फेरि उसै गरिकन गडबडी भइरह्यो। भरतजी आफ्नै सुरमा हिँडिरहनु भएको छ। धेरै पटक राजाले भनिसक्दा पनि पालकी ठिक भएन। नभइसकेपछि खुब गाली दिन थाल्नुभयो उहाँले। डराएर तलबाट पालकी वाहकहरूले भन्छन्, शिविका वाहका प्रोचुहु अयम यातित्य सत्वरम। महाराज, हामी त एउटा गतिले चलिरहन्छौँ, तर यो भर्खरै हामीले नियुक्ति दिएका छौँ नि। हो, यसले भने पटक्कै पाइलो चाल्दैन, जसले गर्दा पालकी गडबड भइरहेको छ। ढिलो गर्छ यसले। हाम्रो कुनै प्रकारको दोष छैन। राजाले भरतजीलाई लक्ष्य गरेर माथिबाट भन्नुहुन्छ, हे मूर्ख, त के गलेको छस्? यति थोरै हिँड्दा यति थाकिसकिस्? भर्खर त हो नि तैँले यो पालकी बोक्न थालेको। यो मेरो पालकी। कति परिश्रम तँलाई अघि। हेर्दाखेरि अत्यन्तै बलियो देखिन्छस्, मोटो देखिन्छस्, तर बोक्नै नसके जस्तो गरेर हिँडिरहेको छस्। के कारण हो? भरतजीले यसो विचार गर्नुभयो, अब बाणी खोलिन भने यिनको गति हुँदैन। आज राजा बनेर यी निरीह व्यक्तिहरूलाई पालकी बोकाएर तत्त्वज्ञानका निमित्त भनेर यी जाँदैछन्। यसलाई उपदेश दिन पर्यो। बिस्तारै त्यो पालकी बोक्दै भन्नुहुन्छ, नाहम पीवान न चैबोढा शिविका भवतो मया न श्रान्तोस्मि न चायासो सोढव्योस्ति महीपते। हे राजन, म न त मोटो छु, न त मैले तपाईँको शिविका यो पालकीलाई बोकेको छु।
न म थाकेको छु, न मैले कुनै श्रम गरेको छु, अनि थकान नै छैन भने यो थकान सहनुपर्ने यो प्रश्न त कहाँबाट आउँछ र? महाराज, तपाईँले भनेका कुनै पनि ममा छैनन्। माथिबाट फड्कार्दै रौगणले भन्नुभयो, प्रत्यक्षम दृश्यसे पीवान। हेर्दाखेरि त प्रत्यक्ष देखिएको छस्, मोटो छस्, बलियो छस्, फेरि आफ्नै काँधमा मेरो पाल्कीलाई बोकेको छस्। यसबाट थाहा हुन्छ कि बोक्ने व्यक्ति जसले परिश्रम गरेको छ उसलाई थकान आउँछ। यो सबैतिर देखिएकै छैन, यो कुन आश्चर्यको कुरा हो र? भरतजीले भन्नुभयो, राजन, तपाईँले के प्रत्यक्ष गर्नुभएको छ? यी सबै के देख्नु भएको छ बताउनु त। संसारमा कसले भार बोक्दछ, को थाक्छ, को मोटाउँछ, कसलाई परिश्रम हुन्छ, तपाईँले के जान्नु भएको छ? को बलवान हो, को निर्बल हो, इत्यादि विषयमा त पछि बताउँला। पहिले यो बताउनुहोस्, तपाईँले प्रत्यक्ष के अनुभव गर्नुभएको छ? सुन्नुहोस्, तपाईँ भन्नुहुन्छ मेरो पाल्की तैँले बोकेको छस् भनेर। मलाई विचार गर्नुहोस् त, मैले तपाईँको पाल्की बोकेको छैन, तपाईँलाई मैले बोकेको छैन। सबैभन्दा तल हेर्नुहोला, तल पृथ्वी, पृथ्वीमा यी गोडाहरू छन्। त्यहाँ गोडामा पनि अलि माथिपट्टि यो जङ्घा, पिँडुला, अनि यो जङ्घा, कम्मर, पेट, वक्षस्थल, अनि यहाँ माथि काँध। त्यो काँधमाथि यो एउटा लकडी, त्यो लकडीमाथि अनि तपाईँ। यहाँनिर हेर्नुहोस् त, मैले त तपाईँलाई बोकेको छैन, तपाईँको पाल्की मैले बोकेको छैन। कसरी तपाईँ यदि एक एकलाई कारण खोज्दै जानुहुन्छ भने त्यो पाल्की यो काँधले बोकेको छ, यसलाई वक्षस्थलले, त्यसलाई पेटले, त्यसलाई जङ्घाले, त्यसलाई गोडाले, अनि त्यसलाई पृथ्वीले बोकेको छ। मैले कहाँ बोकेँ तपाईँलाई? तपाईँको पाल्की मैले कसरी उठाएँ? यो त बडा आश्चर्यको कुरा गर्नुभयो तपाईँले। अहम त्वं च तथान्ये च भूतैः उह्याम पार्थिव, गुणप्रवाह पतितो भूतवर्गोऽपि यात्ययम्। यहाँ विचार गर्ने हो भने म भएँ, तपाईँ, अरू कोही, जति पनि जीव समूह, यी सबैलाई पञ्चभूतले बोकेको छ। पृथ्वी, जल, तेज, वायु, आकाश, यसदेखि अतिरिक्त अरू के छ र? तिनीहरूले नि धारण गरेको छ नि। तपाईँलाई मैले कसरी बोक्ने प्रश्न आउँछ र? सम्झिनुहोस्, जति पनि यी जीवात्माहरू छन् सबै कर्मका अधीनमा छन्, अनि यी जति पनि गुणहरू छन् यिनीहरू कर्मका अधीनमा भएर नै टिकेका छन्। कर्म त्यो शरीरद्वारा गर्दछ, शरीर पाञ्चभौतिक हो। त्यसकारणले धारण गर्ने, बोक्ने, बोकाउने यी सबै चिज यी पञ्चभूतमा मात्र हुन्छन्। म भनेको त आत्मा। त्यसकारणले यो आत्मामा यो कुनै प्रकारको भार छँदै नै छैन। फेरि व्यक्तिले आफ्ना शरीरलाई नै आत्मा मानेको हुन्छ। एकले अर्कालाई बोक्ने अथवा उसका लागि ऊ भार भनेर जो व्यवहार गरेको हुन्छ, यो सबै नै अविद्यापूर्वक गरेको हुन्छ। जबसम्म अज्ञान छ त्यस प्रकारको अनुभव गर्छ उसले, अनि गर्नेवाला म हुँ, यो शरीर नै मै हुँ भनेर यस प्रकारको अनुभव गर्दछ। महाराज, त्यस्तो होइन। आत्मा शुद्धोक्षर शान्तो निर्गुण प्रकृतेः परः, प्रवृद्ध्यपचयो नास्य एकस्याखिल जन्तुषु। आत्मा त अत्यन्तै शुद्ध छ, कुनै प्रकारका कर्मको लेप उसमा लागेको छैन, कहिल्यै नाश नहुने शान्त छ। प्रकृतिका गुणले स्पर्श गर्न नसक्ने, प्रकृतिभन्दा टाढा, कुनै प्रकारको वृद्धि र
नाश, घट्ने र बढ्ने यी कुनै कार्यहरू ती आत्मामा हुँदै हुँदैनन्। सम्पूर्ण देहधारी प्राणीहरूमा भएका जति पनि आत्माहरू छन् ती सबै आत्माका यस्तै प्रकारका धर्म हुन्। यदा नोपचयस्तस्य न चैवापचयो नृप। उपचय बढ्ने, अपचय घट्ने, यी दुवै क्रियाहरू त्यसमा हुँदैनन्। नभइसकेपछि कसरी मोटाउँछ अनि कसरी दुब्लाउँछ र व्यक्ति? आत्मा न मोटाउँछ न दुब्लाउँछ, घट्ने बढ्ने नै छैन त्यसमा। यी जति पनि छन् तपाईँले भन्दै जानुभयो, पृथ्वी अनि गोडा, जङ्घा, कम्मर, पेट, त्यहाँदेखि माथि वक्षस्थल, माथिपट्टि काँध, काँधमा भएको जो यो पाल्की हो, यी सबै यदि भार हुन सक्थे भने एकले अर्काले यति नै भार बोक्ने भन्ने हुँदैन थियो। किनभने यी सबैमा पञ्चमहाभूत छन्। एउटाले बोक्ने हो भने त्यो अर्काका लागि पनि उति नै भार हुन्छ। कसरी? आत्मा अविनाशी छ, आत्मामा कुनै प्रकारको विकार छैन। प्रकृतिलाई जब कोही आत्माले उठाउँछ भन्ने यो सिद्धान्त स्थापित हुने हो भने एकले मात्रै बोकेको छ भन्न पाइन्न। यहाँ समग्र आत्माले नै यो समग्र प्रकृति बोकेको छ भन्नुपर्ने यो आइलाग्दछ। त्यसकारणले आत्माभन्दा पृथ्वी आदि गरेका यी तत्त्वहरू सर्वथा भिन्न हुन्, अलग हुन्। यो प्रकृतिको विकार हो, आत्मा भने चेतन हो। त्यसो हुनाले चेतनमा यो प्रकृतिको भार कसै गरी पनि रहन सक्दैन। मैले पाल्की बोकेकै छैन अनि तपाईँलाई त बोक्ने कुरै नै भएन। त्यसो भएको हुनाले राजन, प्रकृतिका गुणहरूबाट आत्मा अत्यन्तै भिन्न छ। जुन द्रव्यद्वारा यो पाल्की बनेको छ नि, त्यही द्रव्यद्वारा तपाईँको शरीर पनि बनेको छ, मेरो शरीर पनि बनेको छ। अनि यहाँ जति पनि देखिएका पदार्थहरू छन्, शरीरमा पनि देवता हुन्, तिर्यक हुन्, मनुष्य, स्थावर, यहाँभित्रका पनि अनेक अनेक विभाग, यी जति पनि अनेक आकारहरू देखिन्छन्, यी सबै त्यही द्रव्यले बनेको। जुन द्रव्यले यो पाल्की बनेको हो, जुन द्रव्यले तपाईँको शरीर बनेको हो, अनि जुन द्रव्यले मेरो शरीर बनेको हो, यो सबैलाई म कतिखेर भन्छ व्यक्तिले भने ममत्वेन उपब्रह्मित। यो ममकार छ नि, मेरो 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 मेरो, अनि त्यो मेरोबाट बनेको यो शरीर, यसलाई म, जसलाई देहात्माभिमान भनेर बताइन्छ। यसकारणले व्यक्तिले मैले उसलाई बोकेको छु, अथवा म मोटाएँ, म दुब्लाएको छु, तपाईँ धेरै दुब्लाउनु भयो, इत्यादि व्यवहार हुन सक्छ। तर आत्मा न कहिले दुब्लाउँछ, न कहिले मोटाउँछ, न कहिले भार बोक्दछ, न कहिले रोगाउँछ, न कहिले त्यसलाई निद्रा लाग्दछ, न कहिले भोक लाग्दछ, न कहिले घट्छ त्यो, न कहिले बढ्दछ। ऊ एक स्वरूप छ, एकै रूपले रहिरहन्छ। त्यसकारणले म भनेको त आत्मा हुँ, मैले तपाईँको त्यो पाल्की बोकेको छैन। पराशर महर्षि बताउनुहुन्छ मैत्रेय, जब यति उपदेश दिनुभयो भरतजीले, त्यो सुन्ने बित्तिकै यता राजाको होस हवास उडेको छ। भरतजी पनि आफ्ना वाणीलाई बन्द गर्नुहुन्छ। जसरी बोक्नुपर्ने उसै गरी आफ्नै गतिले त्यो पाल्की बोकेर हिँडि नै रहनु भएको छ। राजा थरथर थरथर काँपिरहेका छन्। ओहो, मैले कोही त्यस्ता ब्रह्मज्ञानीको अपमान गरेँ। कति दिव्य उपदेश दिनुभयो यहाँले। तत्कालै पाल्कीबाट तल झर्नुहुन्छ रहुगण। भरतजीका चरणमा साष्टाङ्ग गर्नुभयो। सोपी राजा बतीर्योर्व्याम तत्पादौ जगृहे त्वरन्। मलाई क्षमा गर्नुहोस्, यो पाल्की राख्नुहोस्, प्रसन्न रहनुहोस् हे ब्राह्मण देवता। हजुर यस्ता ज्ञानी हुनुहुँदो रहेछ, तर हेर्दाखेरि यस्तो जड जस्तो, अज्ञानी जस्तो, मूर्ख जस्तो भएर कसरी हजुर हिँडिरहनु भएको छ?
बडा आश्चर्य लाग्यो मलाई त। यस्ता ज्ञानी महापुरुष यो भवान्यन्निमित्तं वा यदागमन कारणं तत्सर्वं कथ्यतां विद्वन् मह्यं शुश्रूषवे त्वया। मलाई धेरै ठुलो जिज्ञासा भयो। हे ज्ञाननिधि, हे गुरुवर, हे महापुरुष, हजुर कसरी यस्तो बन्नुभयो, के कारणले हजुर यहाँ आउनुभयो, कहाँ जाँदै हुनुहुन्छ, यी यावत विषयमा मलाई जान्ने इच्छा छ, बताइबक्सियोस्। जडभरतले भन्नुभयो, महाराज सुन्नुहोस्, श्रूयतां सुहमित्येतद् वक्तुं भूप न शक्यते उपभोगनिमित्तं च सर्वत्रागमनक्रिया। हजुरले भन्नुभयो कसरी तपाईको यहाँ आगमन भयो भनेर, यो त बताउनै सकिँदैन। जीवात्मा संसारमा आउँछ केवल यो कर्मफल भोग गर्नका निमित्त। त्यसैका निमित्त तपाईको पनि आगमन भएको हो, मेरो पनि आगमन भएको हो। राजा अत्यन्तै लौकिक प्रश्न गरिरहनु भएको छ, लौकिक दृष्टिबाट। भरतजी त्यो पारमार्थिक समाधान दिइरहनु भएको छ। तपाईको आगमन जेका लागि हो नि महाराज, मेरो आगमन पनि त्यही नै, कर्मफल भोगकै निमित्त सबै जीवहरू आउँछन् यहाँ, अनेक शरीर ग्रहण गर्दछन्, आफ्ना प्रारब्ध अनुसार अनेक अनेक भोग भोग्दछन्। यो देहको प्राप्ति सुख र दुःख भोग्नका लागि। यी सुख र दुःख धर्म र अधर्मबाट कमाइएका हुन्। पुण्य गर्यो व्यक्तिले, त्यो पुण्यबाट सुख मिल्दछ। पाप गर्यो पहिले, त्यो पापबाट फल भोग्ने बेलामा दुःख आउँछ। सुख दुःख लाभ हानि हेर्दाखेरि जति देखिँदा पनि यी सबै के हुन्, धर्म र अधर्म हुन्। जति पनि पीडाका लागि बनेका छन् यी सबै अधर्मका अंश हुन्। जति सुखका लागि बनेका छन् यी सबै धर्मका अंश हुन्। अनि त्यो धर्म अधर्म कर्मद्वारा हुन्छ। क्रिया गर्यो व्यक्तिले, पुण्य आर्जन भयो। त्यस्तै कर्म गर्यो जसले पाप आर्जन गर्यो। अब त्यो कर्म गर्नका लागि उसलाई शरीरको आवश्यकता पर्दछ। सम्झनुहोस् कि अहिले यो जो शरीर मलाई मिलेको छ, तपाईलाई मिलेको छ, यो शरीर सुख र दुःख भोग गर्नका निमित्त हो। पहिलो कुरा, त्यो सुख र दुःखको मूल कारण भनेको धर्म र अधर्म हो, पुण्य र पाप। त्यसको पनि कारण के हो भन्दा कर्म हो। कर्मबाट पुण्य हुन्छ अथवा पाप हुन्छ। अनि त्यो कर्म पनि कहाँबाट सम्भव छ भन्दा फेरि पहिले शरीर हुनु पर्यो, अनि मात्रै त्यो कर्म सम्भव छ। शरीरबाट यहाँ शरीरसम्मको यात्रा। एउटा शरीरबाट कर्म, कर्मबाट पुण्य अथवा पाप, अनि त्यो पुण्य र पाप सुख र दुःखका रूपले भोग गर्नका लागि पुनः शरीर। यस प्रकारको यो देह चक्र चलेर रहिरहेको छ। सर्वस्यैव हि भूपाल जन्तो हो सर्वत्र कारणम धर्मा धर्मौ यतः कस्मात् कारणम पृच्छ्यते त्वया। त्यसकारणले यो शरीर धर्म र अधर्मको परिणति भोग गर्नका निमित्त मिलेको हो। म पनि त्यसैका लागि यहाँ आएको हुँ। तपाईको पनि आगमन त्यसकै लागि। यहाँ देखिएका सारा प्राणीहरूको पनि संसारमा आगमन त्यसै कारणले हुन्छ। तपाईको प्रश्न त्यति ठिकको भएन। तपाईका प्रश्नभित्र यही समाधान छ। किन सोध्नुहुन्छ तपाईँ? राजाले भन्नुभयो, हे प्रभु, हजुरले भनेका सबै कुराहरू मैले बुझेँ। धर्म र अधर्म नै सम्पूर्ण कार्यमा कारण हुन्। अहिले यहाँ जुन प्रकारको सुख भोग अथवा दुःख भोग, त्यसका लागि यो शरीरको प्राप्ति, यो सबै त्यही धर्म र अधर्मका आधारमा बनेको हो। यो त मैले बुझेँ। शरीर पनि त्यो उपभोगका निमित्त नै बनेको हो। एक देहबाट अर्को देहमा कर्मानुसार जीव जान्छ, यो पनि मैले सम्झेँ। तर मैले यो कुरा बुझ्न सकिनँ हजुरको। यत्वेतद् भवता प्रोक्तं सोहमिति तदात्मनः वक्तुं न शक्यते श्रोतुं तन्ममेच्छा प्रवर्तते। हजुरले भन्नुभयो म को हुँ यो बताएर बताउन सकिँदैन।
यसको रहस्य मलाई सुन्ने इच्छा छ, कसरी बताउन सकिन्न त? म को हुँ भनेर प्रश्न गर्न कसरी पाइन्न र? आखिर अहम तत्व अथवा अहम म भनेर बताइने त त्यो आत्मा नै होइन र? त्यो कस्तो छ, कसरी आयो, उसका विषयमा जिज्ञासा गर्न कसरी सकिन्न र? जो आत्मा कर्ता भोक्ता रूपले प्रतीत भइरहेको छ, सदा उसको सत्ता छ, कहिले पनि नासिँदैन त्यो। हो त्यो आत्मा नै म हुँ, त्यो नै अहम तत्त्वले बताइनेवाला हो। यस्तो भन्न सकिन्न र? अहम भनेको त आत्मा हो नि, त्यस्तो शब्द आत्माका लागि प्रयोग गर्न कसरी सकिन्न र? र त्यो आत्माका विषयमा जिज्ञासा कसरी हुन सक्दैन र? मैले यो कुरा बुझ्न सकेको छैन, कृपा गरेर यसको रहस्य बताइदिबक्सियोस्। महाराज रहुगणले जिज्ञासा गर्नुभएको छ आज भरतजीसँग। अब यसको समाधान श्रवण गर्नका लागि भने हामीले अब आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। कस्तो उत्तर दिनुहुन्छ? समय भइसकेको हुनाले आजको कथा प्रसङ्गलाई भगवानका चरणमा समर्पण गरौँ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण